एकै सुख दुःख सुरोधनको साथी म कार्यक्रम प्रस्तुत डबेन तामाङ भन्ने प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। आदरणीय श्रोता, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो पनि हो। हजुरको 103.1 मेगाहर्जको चाहिँ कार्यक्रम प्रस्तुति उकाले ओह्रालीमा हामी पुराना लोकगीत सङ्गीतहरू गुन्जयमान गराउने अथवा बजाउने प्रयत्न गर्नेछु। आजको श्रृङ्खला पनि यस्तै रहनेछ। साथैको दोस्रो दिन होइन, मैले आजको श्रृङ्खलालाई भन्नै पर्छ, तपाईँको अविस्मरणीय क्षण अथवा तपाईँको जीवनमा बिर्सन नसकिने कुनै पल चाहिँ तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ, अथवा तपाईँले चाहिँ आजको श्रृङ्खलामा तपाईँभित्र रहेको कला गलालाई देखाउन सक्नुहुनेछ होइन। कहिले हँसाइदिनुहोस् तपाईँ हामीलाई मजाले, जो चुटकिला भनिदिनुहोस्, कहिले क्यारिकेचर गरिदिनुहोस् होइन, तर आज सबै गर्न पाउनुहुन्छ तपाईँभित्र रहेको प्रतिभाहरू मजाले निर्धक्कको साथ देखाउन सक्नुहुनेछ। तपाईँलाई यदि लोकगीत मात्र गाउन आउँछ होइन, लोकगीतहरू गुनगुनाउन सक्नुहुनेछ, मुभीको क्यारिकेचर बाहेक अन्य क्यारिकेचरहरू तपाईँले मजाले निर्धक्कको साथ गर्न सक्नुहुनेछ। तपाईँले जो कोहीको चर्चित व्यक्तित्वहरूको चाहिँ तपाईँले क्यारिकेचर गर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा कार्यक्रम उकाले ओह्रालीमा सोमबारे श्रृङ्खलामा तपाईँकै हामी प्रतीक्षामा रहेको छु। तपाईँको प्रतिभाको प्रतीक्षामा अविस्मरणीय चाहिँ तपाईँले मजाले सुनाउन सक्नुहुनेछ। आज तपाईँका जीवनका दुःख सङ्घर्षका कुराकानी गर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा तपाईँ यति बेला हामीलाई सुन्दै हेरिरहनु भएको छ, इन्टरनेट अनलाइनको पहुँचाउनुहुन्छ हामीलाई वेबसाइट मार्फत www.hajukuredio.org.np हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट निकै साथ सुन्दै हेरिरहनु भएको छ। कार्यक्रम आरम्भ हुँदैछ यो बेला होइन, आरम्भ भइरहेको छ कार्यक्रम। फेसबुक पेज हजुरको 102.1 मेगाहर्जबाट ट्याक्क चाहिँ अडियो लाइभ सुन्न सक्नुहुनेछ। अडियो लाइभ सुनेछु तपाईँहरूले अडियो लाइभ सँगसँगै कमेन्ट सँगसँगै लाइभ सेयर गरेर साथ दिनुहोला भन्छु। फेसबुक पेज हजुरको 102.1 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। फ्रिक्वेन्सी मतलब हजुरको 102.1 मेगाहर्ज रेडियो सेटमा सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ होइन सिराजजी? सुन्दै हुनुहुन्छ होला भन्नुहुन्छ सिराजजी पनि। आज हामी पुराना लोकगीत लोकभाकासँगै रम्नेछु, रमाउनेछु। सदाको दिन झैँ रम्ने नै हो, रमाउने नै हो। अलिकति नयाँ नौलो पृथक विषयको रूपमा हामी कुराकानी गर्नेछौँ। विशेष साउन महिनामा हुनुहुन्छ। साउन महिनामा यो हरियो महिना हो। विशेष त यो हरियो महिनामा आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ। उनीहरू त मान्या चाहिँ रोपेर मुरी फलाउने सिजन। यो समयमा अत्याधिक तपाईँ आफ्नै काम कार्यमा व्यस्त रहिरहनु भएको छ। आज साउन महिनाको चाहिँ आज 9-10 भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ आफ्नै खेती किसानमा व्यस्त रहनु भएको छ। बर्खायामको समय कहिले पानी, कहिले घाम, कहिले छाया, यस्तै छ। ती वनजङ्गल हरियाली छ। वनजङ्गलतिर तपाईँ यति बेला गोठालो गर्दै हुनुहुन्छ होइन, ती उखाली गर्दै हुनुहुन्छ, ओह्राली झर्दै हुनुहुन्छ, मेलापात गर्दै हुनुहुन्छ। यति बेला त बाख्रा गाईबस्तु घरतिर फर्काउँदै अब त घर जानुपर्छ है भनेर पनि रेडियोलाई ठुलो बनाउँदै सुन्दै हेरिरहनु भएको छ होला, सुनिरहनु भएको छ होला। रेडियो सेटबाट सुन्नुहुन्छ। अहिले सजिलो माध्यम छ, एयरफोन लाएर मोबाइलबाट प्रत्यक्ष रूपमा मोबाइलबाट सुन्दै हुनुहुन्छ। अहिले त मोबाइल एयरफोन बिना नि रेडियो बज्ने विभिन्न मोबाइलहरू बजारमा किन्न पाइन्छ। ती मोबाइलहरूबाट पनि तपाईँले सुन्दै हेरिरहनु भएको छ। कार्यक्रम आरम्भ हुँदैछ। मैले भनिरहेको छु आजको श्रृङ्खला मैले अघि नै जानकारी गराइसकेको छु। अविस्मरण क्षण तपाईँले गजल, जोक्स चाहिँ चुटकिला, कविता, मुक्तक सँगसँगै तपाईँले चाहिँ क्यारिकेचर पनि गर्न सक्नुहुनेछ। कविता, जोक्स, मुक्तक चाहिँ तपाईँले देशप्रेमी भक्त खालका चाहिँ तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ होइन, कि हँस्यौली ठट्यौली खालका कविता, जोक्सहरू अथवा गजल, कविता, मुक्तकहरू प्रस्तुत गर्न सक्नुहुनेछ। तर माया प्रेमको चाहिँ कथापि नगरिदिनु होला, किनकि यो माया प्रेमको कविता गजल होइन है। त्यस्तो खालको गजल, कविताहरू, मुक्तकहरू चाहिँ तपाईँले प्रस्तुत गर्न सक्नुहुने छैन भन्छु। कार्यक्रम सुरुवातदेखि नै सुन्नुहुन्छ। आजको श्रृङ्खलामा कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। स्पेसली चाहिँ तपाईँले आज 5जना साथीहरूलाई सम्झिन मात्र सक्नुहुनेछ भन्छु। यति बेला हामी गीततर्फ लागौँ। सिराजी गीत राख्नेछु, गीत पश्चात आउने नै छु। रेडियो सुन्दै, फोन डायल गर्दै, SMS गर्दै, कमेन्ट गर्दै गर्नु होला है त। दिउँला पोते दिउँला कानमा दिउँला नि कान्छी सुनैको कान्दुङ्री
नाकैमा ढुङ्ग्रे बुलाके सिन्दुर दिउँला पोते दिउँला कानमा दिउँला नि कान्छी सुनैको कान ढुङ्ग्री नाकैमा ढुङ्ग्रे बुलाके कल्लो बारी लसुन खारी बार बार्नु पर्दैन तल्लो बारी लसुन खारी बार बार्नु पर्दैन मायालु जन प्रीति जोडु डर मान्नु पर्दैन मायालु जन प्रीति जोडु डर मान्नु पर्दैन सिन्दुर दिउँला पोते दिउँला कानमा दिउँला नि कान्छी सुनैको कान ढुङ्ग्री नाकैमा ढुङ्ग्रे बुलाके गुडुमा गुडु तमाकु खानु समाउनु हातैले गुडुमा गुडु तमाकु खानु समाउनु हातैले तिम्रो र हाम्रो दिल चित्त मिले के गर्छ जातैले तिम्रो र हाम्रो दिल चित्त मिले के गर्छ जातैले सिन्दुर दिउँला पोते दिउँला कानमा दिउँला नि कान्छी सुनैको कान ढुङ्ग्री नाकैमा ढुङ्ग्रे बुलाके लोकगीतले भने चाहिँ सिन्दुर दिउँला पोते दिउँला निकान्छे कानैमा कानढुग्री नाकैमा झम्की बुलाकी मिठो लोकभाका प्रस्तुत गरे। हुन त अहिले यो जमानामा होइन सिन्दुर चुरापोती कमै लाइन्छ अनि कानको कानढुङ्ग्री अनि नाकाको बुलाकी कता पुगिसक्यो होला है कमैले देख्न पाइन्छ। अझ भोलि त झन् नाक छेड्नै छोडिसक्यो युवा युवतीहरूले अथवा ती महिला दिदीबहिनीहरूले नाक चाहिँ छेड्नलाई बन्द गरिसक्नुभयो। अब झम्के बुलाकी कान नाकमा फुली अब खै यो त अब पछिल्लो समय लोप हुँदै गइरहेको छ। कानको कानढुङ्ग्री त अब सम्झने मात्र रहनेछ। हाम्रो युवा भनौँ न हाम्रो पुर्ख्यौली अथवा हाम्रो बाआमाहरूले हाम्रो पुर्खाहरूले चाहिँ यसरी लाउनुहुन्थ्यो भनेर हामीले किताबमा पढ्नु बाहेक विकल्प केही रहँदैन जस्तो लाग्छ मलाई। जहाँसम्म लोकगीत भनेको यही हो विशेषता है, संस्कार संस्कृतिसँग मिसिएका मिश्रित लोकगीतहरू हुन् यिनीहरू भने। नेपालको भूगोल अथवा नेपालको बनोट आफ्नै पृष्ठभूमि आफ्नै जन्मभूमिका माटो आफ्नै लोक शब्दहरूसँग बनिएका यी लोकभाका लोकगीतहरूसँग हामी रम्नेछौँ रमाउनेछु। लोकगीतको रस अनि लोकगीतको चाल अहिलेसम्म पाउनु भएको छैन होला है, मैले भनिरहेको छु। भर्खरै यो गीत लोकगीत प्रस्ताव भयो नि त होइन। सिउँदोमा सिन्दुर भरिदिन्छु होइन, हातमा चुरा गालामा पुती अनि कानमा कानढुङ्ग्री होइन, मतलब अब सुनका विभिन्न गहनाहरू अनि नाकमा बुलाकी होइन, बुलाकी लाउनुहुन्छ नि त। अझै पनि नेपालका विभिन्न भूभागतिर बाआमाहरूले अथवा युवा पिँढीहरूले त म भन्दिनँ तर आमाहरूले चाहिँ लाउनुहुन्छ यसरी। अझ शिरमा अथवा टाउकोमा लगाउने फुलका चाहिँ भनौँ न होइन चाहिँ गहनाहरू पछिल्लो समय लोप हुँदै गइरहेको छ। मुगाका मालाका गहनाहरू अनि त्यो मात्र नभएर शिरमा शिरबन्दी अनि दुईचोटि बाटेर खै के भन्छ यो होइन, विभिन्न भनौँ न आफ्नै परम्परागतका गुन्यौ चोली दौरा सुरुवाल कोट ढाका टोपी नेपाली पहिचान हो होइन। शिरमा ढाका टोपी त अवश्य हुन्छ, अहिले पनि धेरैजनाले नेपालीको शान होइन भनिन्छ नि शिरको ढाका टोपीलाई। त्यो भएको कारणले गर्दाखेरि अलिकति युवा पिँढीहरूमा देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि टेलिफोन गर्न सक्नुहुनेछ 04840 0026 को माध्यम भएर। रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली आरम्भ भइरहेको छ। साथमा म छु डबिन तामाङ, प्रविधिमा सिराज महत रहेको छ। यति बेला खाजाको मिठास धुनसँगै बोलिरहनु भएको छ। बर्खे मासको बिलाको बिदामा हुनुहुन्छ तपाईँ, स्कुल छुट्टी छ, रेडियोलाई ठुलो बनाउँदै सुन्दै आइरहनु भएको छ। ती बन्जगलतिर गोठालो गर्दै हुनुहुन्छ, खोला नाला सुसाइरहेको छ, कराइरहेको
भएको छ, जताततै हरियाली हरियाली भइरहेको छ यो समयमा विशेष त होइन। त्यो भएको कारणले पानीको जरुवाहरू जताततै पलाइरहेको छ ती ढुङ्गे धारातिर अनि खोलाका कलकल बोक्ने पानीहरू अनि ती खोला नालालाई सम्झिनु भएको छ होला। हुन त आज आधुनिक जमाना सँगसँगै एक घर एक धारा पानीको चाहिँ निर्माण भएको छ होला होइन, गाउँ विकास भयो होला। तर ती बाआमाहरूले चाहिँ साँधेको गुन्द्रुकको अचार अनि मकै भडमासलाई सम्झिनुहुन्छ होला त्यो बेलाको होइन, एउटा सुक्खा रोटीलाई सम्झिनुहुन्छ होला, ती दुःख सङ्घर्षका दिनहरूलाई सम्झिनुहुन्छ होला। अनि ती कुवाका चिसो पानी अनि ती कलकल बोक्ने ढुङ्गे धाराको पानीहरूलाई सम्झिनुहुन्छ होला। त्यो मात्र नभएर जीवनको यापन जीवन जिउने बहानामा गरेका दुःख सङ्घर्षका कुराकानीहरूलाई सम्झिनुहुन्छ होला ती बाआमाहरूले होइन। कहिले कता कहिले कहिले बेसी होइन चाहिँ अलिकति सुविधा बाटोको सम्पन्न नभएका ती यात्राहरूमा झुलुङ्गे पुललाई सम्झिनुहुन्छ होला, ती कोसीहरूमा कहिलेकाहीँ ढुङ्गामाथि चढेको यादलाई सम्झिनुहुन्छ होला, कहिलेकाहीँ ती ट्विन चढेको यादलाई सम्झिनुहुन्छ होला, कहिलेकाहीँ ती खोलाले बगाएका दिनहरूलाई सम्झिनुहुन्छ होला, कहिलेकाहीँ त्यत्तिकै ती खोलाहरू तरेको हातले समय सबैजना मिल्दै ती खोला तरेको दिनहरूलाई सम्झनुहुन्छ होला। ती बाआमाहरूले सम्झिरहनु भएको छ होला। पसिना खलखल बोक्ने गरी भारी बोकेर ती उकाली गर्दै ओह्राली गर्दै गाएका गीतहरू अनि भाकाहरूलाई सम्झिनुहुन्छ होला होइन। दसैँ तिहार आयो, महान पर्व ठुलो चाडहरू आयो अनि ती चाडहरूमा चाहिँ घरपरसँगै रहेका ती गाउँघरमा नाचेका भनौँ न अगुल्टा अथवा आगोको मुस्लो बालेर देउसे भैली खेलेका ती विभिन्न चाडपर्वहरूलाई पनि सम्झिनुहुन्छ बाआमाहरूले सम्झिनुहुन्छ होला र सम्झिरहनु भएको छ होला जस्तो जहाँसम्म लाग्छ मलाई। यी पुराना जमाना सँगसँगै यी पुराना दिनहरू सँगसँगै यी पुराना लोकगीतहरू पनि मर्दै गइरहेको छ अथवा यो गीतहरू सुन्नै छाडिसक्यो। यो गीतहरूलाई पनि हामीले जाग्न सँगसँगै उत्थान गर्नुपर्छ भनेर हामी लागि परिरहेका छौँ र खास कार्यक्रम बनिरहेको छ उकाली ओह्राली। युवा पिँढीहरूले त्यति नरुचाए तापनि बाआमा वृद्ध बाआमाहरूले असाध्यै सुन्नुहुन्छ अनि रुचाउनु भएको छ भनेर आशा अनि अपेक्षा लिइरहेको छु र कतिपयजनाले त मलाई प्रशंसा पनि गर्नुहुन्छ होइन। कार्यक्रम उकाली ओह्रालीमा पुराना लोकगीत अनि लोकभाकाहरू घर्किन्छन्, उच्चृङ्खला खालका अलि छाडा प्रविधि खालका गीतहरू रहँदैनन्। पछिल्लो समयका त्यस्ता खालका गीतहरू छ, अलिकति सुन्न पनि हामीलाई लाजै लाग्छ बाबु भनेर कतिजना बाआमा बुबाहरूले त हामीलाई प्रशंसै गर्नुहुन्छ होइन। त्यो भएको कारणले पनि बाआमाहरूको मनमुटुमा बस्ने हिसाबले पनि यो कार्यक्रम परिमार्जन भएर आएको छ। पछिल्लो समय उकाली ओह्रालीले धेरैजना श्रोता साथीहरूले रुचाउनु भएको छ अथवा रुचाइरहनु भएको छ भनेर आशा अपेक्षा लिइरहेको छु। टेलिफोन लाइनमा धेरै समय भयो होल्डमा बसिरहनु भएको, प्रतीक्षामा हुनुहुन्छ, कुराकानी गर्नुहोस् भन्नुहुन्छ, कुराकानीलाई जुटम। नमस्कार हजुर। हेलो दर्शन नमस्कार। के छ सुमी, दैनिक रूपमा फोन गरिरहनु भएको छ है आज त? पक्कै पनि ल हुन्छ, के गर्दै हुनुहुन्छ यस समयमा? यति बेला बाख्रालाई घरमा ल्याउँदैछु गोठालो गरेर घर फर्कदै हुनुहुन्छ? हजुर घर फर्कदै हुनुहुन्छ। अब घरमा जाने होला, खाजा खाने होला होइन, गरेपछि अरू काम पनि गर्नु पर्यो। गाउँघरतिर सबैजना सन्चै हुनुहुन्छ भनौँ न होइन? हजुर एकदम सबैजनालाई आराम कुशल मङ्गलै छ भन्नुपर्छ। जे होस् जीवनको उतार चढाव भइरहेको छ होइन। उकाली ओह्राली ती गाउँघरतिर बेलापाततिर व्यस्त रहँदै पनि सुन्नुहुन्छ होइन? हजुर हजुर सुन्नु भएको छ। त आजको श्रृङ्खलामा कार्यक्रममा सहभागी पनि हुनु भइहाल्यो होइन? जीवनमा नबिर्सिने कुनै क्षण छ तपाईँको? कसरी सम्झनुहोस्, तपाईँ अब खारेलाई सम्झिनु पर्यो अथवा तपाईँको गाउँलाई सम्झनु पर्यो होइन? एकदम सम्झनुहोस् बाल्यकालदेखि गाउँलाई तपाईँ कसरी सम्झनुहुन्छ, ती गाउँलाई कसरी हेर्नुहुन्छ तपाईँले? हजुर अविस्मरणीय क्षण कुनै भनिदिनु पर्यो? मिल्छ। जोक्स कविता भन्न पायो तपाईँले, क्यारिकेचर गर्न पायो, मुक्तक गजलहरू पनि प्रस्तुत गर्न पाउनुभयो। तर देशप्रेमी खालका मुक्तक गजलहरू भइदिए अझ राम्रो हुन्छ, अबाल हुन्छ होइन? लोकगीत गाउन पायो तपाईँले, लोक भाका पनि पुराना गाउन पाउनुभयो। एकदम गाह्रो समय नै छ यो बेला होइन?
हजुर हजुर त्यस्तो गर्नु नि। त्यही भएर तपाईँ केही गर्नुहुन्न भने बाहिरिन सक्नुहुनेछ है त। होइन थोरै अविस्मरणीय क्षण बताउन चाहन्छु नि। ल हुन्छ, कुन समयलाई सम्झिनुहुन्छ यो बेला? म चाहिँ अविस्मरणीय क्षण भन्दाखेरि स्कुलको समय नै सम्झिन्छु होइन। स्कुलको समय केही घटना, केही कार्यक्रम, केही पुरस्कार अथवा कुनै साथीलाई सम्झनुहुन्छ? त्यो भन्दा पनि स्कुल लाइफ हाम्रो होस्टेल लाइफ थियो होइन। उहुँ, त्यति बेला चाहिँ हाम्रो ग्रुप थियो 7 जनाको, अनि हामी चाहिँ सधैँ यहाँबाट घरबाट चाहिँ स्कुल जाँदै थियौँ पहिला पहिला चाहिँ। हजुर। अनि त्यो बेला चाहिँ स्कुल जानको गाडीले बाटोमा लुकेर बस्यौँ, यस्तै यस्तै भन्नुपर्छ। ए भनेपछि बाटोमै लुकी लुकी बस्नुहुन्थ्यो, पढ्नुहुन्न थियो है? पक्कै पनि बाटोमा लुकेर बसेर फेरि ठिक्क समयमा स्कुलको समयमा घर चाहिँ आइपुग्यौँ भन्नुपर्छ। भनेपछि आज पनि कतिपय स्कुल टाढा हुने बालबालिकाहरूले यस्तै गरिन्छ होइन? हजुर हजुर पक्कै पनि। त्यही त। ल हुन्छ, त्यो समय त्यो क्षणहरूले चाहिँ सम्झिनुहुन्छ। कुनै साथीलाई सम्झिनुहुन्छ त्यो बेलाको? साथी भन्नुपर्दा मेरो दिदी नै सम्झिन चाहन्छु। छिरिङदी शेर्पा चाहिँ एकदमै मिल्दो पनि हुनुहुन्छ होइन, एकदमै रमाइलो हुनुहुन्छ। कहिलेकाहीँ स्कुल पढ्ने बेला कसैसँग झगडा झैझगडा त भयो कि भएन साथीहरूसँग? झै झगडा भएर चाहिँ हामीले एकजना केटा साथीलाई चाहिँ खुट्टा ढोकाउन लागेको थिएँ पनि भन्नुपर्छ है स्कुल लाइफमा। बिचरा त्यसो चाहिँ गर्न भएन है? होइन नि, कस्तो रफ बोलेर नि स्कुल क्लासभित्र रफ शब्द बोलिरहेको थियो, त्यही भएर चाहिँ। त्यही भएर है। ल हुन्छ, कुनैको स्वभाव त्यस्तो हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि बैगुनीले गुणले मान्नुपर्छ भन्ने चाहिँ त्यस्तो खालको नगरिदिनु होला होइन। सकेसम्म माफी दिनुपर्छ है। गल्ती गर्नु भन्दाखेरि माफ दिनु ठुलो भन्छन् अघि। हजुर हजुर पक्कै पनि। आज कार्यक्रममा सहभागी हुनुभएको छ स्पेसल 5 जना व्यक्तित्वलाई सम्झनु पर्यो। फर्स्ट अफ अल तपाईँको लागि, साथै प्राविधिक मित्रको लागि, मेरो मम्मीको लागि, बाबाको लागि, यही चिनेको बहिनी आङ्ग्रोमा शेर्पाको लागि, अनि दाइ पास्टर शेर्पाको लागि, लगायत जो जतिले पनि मलाई खाएको सुनु शेर्पा भनेर चिन्ने सम्पूर्णको लागि भन्दै गर्नै सिकेर गए। नमस्कार बाबाई, टेलिफोन लाइनमा हुनुहुन्थ्यो, साथी चाहिँ बाहिरिसक्नु भएको छ। तपाईँ यति बेला सुनिरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली। टेलिफोन लाइनको संवादलाई फेरि पनि जोडौँ सिराजी, त्यसपछि हामी गीत राख्नुपर्छ। मैले आफ्नै कुरालाई धेरै चाहिँ दिइरहेको छु। नमस्कार हजुर। नमस्कार, को बोल्नुभयो? निरुता रम्तेल सिन्धुलीको 3 कन्याबाट काम कार्यतिर व्यस्त रहिरहनु भएको छ अघि। ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ, कार्यक्रम पनि सुन्दै हुनुहुन्छ। कस्तो लाग्छ कार्यक्रम उकाले ओह्राली? कार्यक्रम उकाली ओह्राली एकदम धेरै राम्रो रमाइलो लाग्छ है। हजुर। कमै गर्छु भन्नुहोस् है। ल हुन्छ, सुन्नु भएको छ, सुन्दै हुनुहुन्छ है? हजुर सुन्दैछु। मैले तपाईँलाई धेरै कुराकानी सँगसँगै दैनिक रूपमा फोन गर्नुभएको छ, जुनसुकै प्रोग्राममा सहभागी हुनुभएको छ। धेरै बोल्न चाहिनँ मैले होइन। अविस्मरणीय क्षण अथवा गजल मुक्तक अथवा क्यारिकेचर के गर्नुहुन्छ? मेरो अविस्मरणीय क्षण नै भन्न चाहन्छु है। ल हुन्छ। धेरै दुःखको कुरा हो होइन। 10-12 वर्ष अगाडि होइन, म त सानै थिएँ, अनि मेरो बाबा, म अनि दादा अनि दाउरा गएको थियौँ जङ्गल होइन। त्यतिखेर चाहिँ अनि बाबाले चाहिँ एउटा रुख ढाल्दाखेरि चाहिँ बाबा रुखबाट झरेर तल पुग्नु भयो होइन। त्यो छेड चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। अब त्यतिखेरको अवस्थामा हामी दाजुबहिनी सानै थियौँ, अनि बाबालाई हामीले उठाउन पनि सकेनौँ होइन। त उठाउन नसक्दाको क्रममा म एकदम दौडेर चाहिँ आएर अनि मान्छेहरू बोलाएर लगेर उठाएर हामीले हस्पिटल पुर्याउन सफल भयौँ। त्यो छेड चाहिँ म कहिले बिर्सिन चाहदिनँ भन्न चाहन्छु है। त्यो दिनलाई, त्यो क्षणलाई चाहिँ तपाईँ बिर्सन सक्नुहुनेछ। त्यस्तो घटनाहरू चाहिँ दैनिक रूपमा कतिपय ठाउँतिर घटिरहेको हुन्छ, अथवा दाउरा काट्दाखेरि होस्, दाउरा झार्दाखेरि होस्, रुखमा चढ्दाखेरि होइन, चाहे स्याउला काट्दाखेरि होस्, अथवा डाले घाँस झार्दाखेरि होस्, अथवा विभिन्न काम कार्य गर्दाखेरि होस्, त्यो क्षणमा त्यसपछि केही घटनाहरू अथवा अलिकति शारीरिक रूपमा केही समस्या आइपरे कि परेन?
अब बाबाको त्यतिखेर चाहिँ 3टा करङ भाँचियो होइन, अब पनि अझसम्म पनि त्यति पल्झिरहन्छ, त्यसपछि अब छ भन्नु। भनेपछि त्यो बेलाको घटनाले अहिलेसम्म पनि सताइरहेको छ, तपाईँहरूलाई पनि पिरलिरहेको छ, त्यो बेलालाई त्यो दुःखद क्षणलाई सम्झिनुहुन्छ कहिलेकाहीँ है? हजुर, अब एकदम धेरै सम्झिन्छु भन्नुभएको छ। अब कहिलेकाहीँ आफू पनि दुःख पर्दाखेरि झसक्क त्यो सम्झिनुहुन्छ है। ल त्यसले सर्जक पनि गराउँछ, ठुलो घटनाबाट कुनैले अलिकति मजाको लागि अथवा आफ्नो रहरको लागि रुख चढ्ने पनि हुन्छन् है। करको लागि र बाध्यता। हामी गाउँले मान्छे त विशेष गरी बाध्यताले नै चढ्या हुन्छौँ रुखमा, तर कतिपय मान्छेहरू भनौँ न अलिकति सुख जीवन बाँच्न चाहने मान्छेहरूले कुनै जङ्गल घुम्न जाँदाखेरि रुख चढ्न अथवा रुख चढ्ने मनसाय पनि गर्नुहुन्छ नि त होइन। त्यस घटनाहरू पनि अब चाहिँ घट्न सकिन्छ। त्यो भएको कारणले आफू होसियार रहन अथवा आफू सर्जक रहन, भोलि केही घटिहाल्छ कि भनेर होसियार रहने एउटा सन्देशमूलक पनि रह्यो यो जुन तपाईँको कुराले होइन। ल हुन्छ, तपाईँलाई विशेष धन्यवाद। यो अविस्मरणीय क्षणले गर्दाखेरि मेरो पनि जिउ सिरिङ्गै भयो होइन। यस खालको घटना कसैले नघटुन् भन्दै तपाईँको 5जना व्यक्तित्वलाई सम्झनु पर्यो, मात्र 5जना नै, त्योभन्दा बढी पनि सम्झनु पाएन भएन। भन्न चाहिँ टेक्निसियनमा सपोर्ट गर्नुहुने दाइको लागि, हजुर टेक्निक हुनेको लागि, मेरो घर फ्यामिली सम्पूर्णको लागि र बाबाको लागि, मम्मीको लागि, यहाँ सुन्दैछ बहिनीको लागि, साथीको लागि भन्दै छुट्टी। नमस्कार, बाबाई। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो निरुता रम्तेलजी। गीत राखम सिराजी बेला मिठो गीत, त्यस पश्चात हामी भलाको सारी त छँदैछ। अविस्मरणीय क्षण तपाईँका जीवनका दुःख सङ्घर्षका कुराकानीहरूलाई पनि जोड्नेछु। तपाईँलाई जे आउँछ, तपाईँ भित्र रहेको प्रतिभाहरू जे छ त्यो सुनाउन सक्नुहुनेछ। सन्देशमूलक रहन्न होइन, तपाईँको अविस्मरणीय क्षणले सन्देशमूलक बनाउन् भन्ने मेरो एउटा धारणा हो। त्यो भएको कारणले गर्दा यति बेला मिठो गीत चाहिँ प्रस्तुत गर्छु त्यस पश्चात आउने सुरेर सुन्दै फोन डायल SMS गर्दै गर्नुहोला है त। तेरो मा हाम्रो को
मिठो लोकगीत तपाईँको माझ प्रस्तुत गरे। तपाईँ यति बेला सुन्दै रहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको साथ म छु डबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हो हजुरको 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली। टेलिफोन लाइनको संवादलाई जोड्नुपर्छ सिराजजी। यो बेला एसएमएस गर्नका लागि HKR एक स्पेस युरा ओ फेरि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन, साथीसङ्गी, इष्टमित्र, घर परिवार सबैले सम्झँदा चाहिँ 31001मा एसएमएस गर्न सक्नुहुनेछ। नमस्कार हजुर। हजुर दाइ नमस्ते। नमस्कार। नमस्कार, को बोल्नुभयो? हजुर म प्रानिसा परियार। परियार उखल ढुङ्गा त नभनौँ, सोलुखुम्बुबाट। हजुर। सोलुखुम्बुको खबर के छ अनि प्रनिसाजीको नि के छ सुनाउनुहोला है। हजुर मन लगायत हाम्रो सोलुखुम्बुतिरको खबर ठिकै छ, पानी परिरहेको छ, यस्तै छ भन्नुपर्छ है। पानी परिरहेको छ। पानी पर्दाखेरि तपाईँ के सम्झनुहुन्छ प्रायः जसो? खासै त्यस्तो सम्झिनै पर्ने त के पनि छैन। हुन्छ होला नि त, पानी पर्ने बेला चाहिँ कसै व्यक्तित्वलाई अथवा तपाईँको मनको मान्छेलाई अथवा चाहिँ तपाईँले कोही कसैलाई सम्झिनुहुन्छ होला नि? खासै त्यस्तो मान्छेलाई सम्झिनु पर्ने चाहिँ केही छैन। अब कुनै ठाउँमा बाढी पहिरो गइरहेको हुन्छ त्यही चाहिँ सम्झिरहेको हुन्छ। ए त्यो चाहिँ सम्झिनुहुन्छ तपाईँ? हजुर। ओहो, त्यस्तो बाढी पहिरोमा अथवा पानीको कारणले केही समस्या त जीवनमा तपाईँले भोग्नु भएको छैन नि? अहिलेसम्म चाहिँ खासै भोग्नु परेको छैन मैले चाहिँ। भोग्नु परेको छैन, ल भोग्न पनि नपरुन्थ्यो होइन? त्यो चाहिँ हुन त त्यो घटना अथवा भविष्यमा हुने त्यो कुराहरूलाई हामीलाई थाहा हुन्न होइन? त्यो भएको कारणले पहिले सजग रहनुपर्छ हामी है। सजग भन्दा नि सजग रहनुपर्छ होइन? म अलिकति बोल्न जान्दिनँ, त्यही भएको कारणले गर्दाखेरि टेलिफोनमा सहभागी हुनुभयो। के भन्नुहुन्छ तपाईँ आज? अविस्मरणीय क्षण, गजल, कविता, मुक्तक, तर माया प्रेमको गजल, कविता, मुक्तक भन्न पाउनुहुन्न है? हजुर मलाई खासै त्यस्तो गजल, कविता, मुक्तक चाहिँ भन्न आउँदैन। म थोरै अविस्मरणीय क्षण नै सुनाउँछु नि। ल हुन्छ, कुन समयलाई सम्झिनुहुन्छ अविस्मरणीय क्षणको? हजुर कुन समयलाई सम्झिँदै हुनुहुन्छ भनेर सोधे। योभन्दा लगभग त्यसै 12, 13, 14 वर्ष अगाडितिरको कुरालाई सम्झिन चाहन्छु। तपाईँ भनेपछि बच्चै हुनुहुन्थ्यो होइन? हजुर बच्चै हुनुहुन्थ्यो तपाईँ होइन? हजुर म बच्चा नै थिएँ त्यो बेला त। ए नागमा सिँगान बोक्दै हुनुहुन्थ्यो भनौँ न त्यो बेला, जे भयो नि? हजुर अब त्यस्तै भन्नु पर्यो। ल हुन्छ, जिस्काएको तपाईँलाई। ल भनिदिनुहोस् के हो अविस्मरणीय क्षण तपाईँको, सुनिहालौँ। योभन्दा लगभग 12-13 वर्ष अगाडिको कुरा हो। हामी दिदी बहिनी चाहिँ मजाले मिलेर खेल्दै थियौँ। दिदीले चाहिँ सानो बहिनी थियो होइन, सानो बहिनी बोकेर मजाले खेल्दै थियौँ है। अनि त्यसपछि एउटा सानो गाईको बाछा थियो, मम्मीले कान्लामा बान्नु भएको थियो। अनि त्यसपछि दिदीलाई चाहिँ त्यो बाछा फुटेर गइसकेर हेरेर आइज त नानी भनेर पठाउनु भएको थियो। अनि त्यसपछि दिदी चाहिँ बाछो हेर्न जाँदाखेरि ठ्याक्कै बारीको कान्लाबाट लडेर दिदीको हात भाँचिरहेको थियो। अनि हात भाँचेपछि दिदी कति धेरै रुनु भएको थियो। त्यो क्षण चाहिँ सायद मैले कहिले पनि बिर्सिदिनँ जस्तो लाग्छ है। दिदी रुनुभयो, त्यो क्षणहरूलाई, त्यो पलहरूलाई बिर्सनुहुन्न तपाईँ? हजुर। ल है, ल त्यो बिर्सनु पनि भएन, सम्झिनु परिरह्यो है। त्यो भएको कारणले गर्दाखेरि त्यो बर्खा मासको समयमा बाटोहरू घाटोहरू पनि हिला हुन्छ, कतिपय बाटोहरूमा लेउ जमेका हुन्छन् होइन? त्यो भएको कारणले चाहिँ हामी होसियार हिँड्नुपर्छ। विभिन्न घटनाहरू घटिन सकिन्छ। आफ्नो लडाइँ भएको कारणले कतिले त ज्यान पनि गुमाएका हुन्छन् होइन? सो यो सन्देशलाई बुझाउँ यो यसै गरी होइन, तपाईँले भनेको अविस्मरणीय क्षणलाई। ल हुन्छ, 5 जना साथीलाई सम्झनु पर्यो। हुन्छ, फर्स्टमा हजुरको लागि, टेक्निकलमा रहनुहुने दादाको लागि, हजुरको रेडियो अल स्टाफको लागि, मेरो घर फ्यामिली सम्पूर्णको लागि, र मिस गर्दै हुनुहुन्छ साथी पवित्र खड्का लगायत साथीहरू त धेरै हुनुहुन्छ, कोही कसैले बिर्सिनु छैन, सम्पूर्णलाई सम्झिरहेको छु। हजुर नमस्कार। टेलिफोन लाइनमा श्रोता बाहिरिनुभयो है। तपाईँ पनि टेलिफोन गर्न सक्नुहुनेछ 048 40 00 26 होइन? एसएमएस गर्ने नम्बर 31001, HKR एक स्पेस युरा हो फेरि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला। टेलिफोनमा हुनुहुन्छ भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्ते। नमस्ते राई। नमस्कार, तपाईँको शुभ नाम? हजुर म टनलबाट अन्जु योन्जन। अन्जु योन्जन, योन्जन अन्जु। योन्जनजी हजुर खबर के छ? हजुर खबर के छ भने?
मेरो खबर एकदम ठिकठाक छ नि हजुरको के छ सुनाउनु ओहो मेरो गजब भन्नुपर्छ राम्रो छ हो र अनि रेडियोलाई सुन्दै हुनुहुन्छ हजुर म सुनिरहेको छु साँच्चै हो नि त झुट बोल्नु त भएन नि होइन खै हेर्न आउनु न त्यसो भए त्यसै लाग्यो मलाई त झुट बोलेको हो कि जस्तो पो लाग्यो कता कता होइन म झुट बोल्दिनँ नि त तपाईँ जसरी ओहो ए म जसरी अनि लु हेर्नु अचम्मै मलाई पो बिचमा पार्नुभयो फेरि हाम्रो अन्जुजीले होइन खैर केही छैन खाजा खानुभयो खाजा भइसक्यो अनि हजुरको भयो त हजुर मेरो पनि भइसक्यो कि खायो अरे तपाईँहरूसँग भलाकुसारी गर्न आएको हुँ रेडियोले पनि सुन्दै हुँदो रहेछ खुसी लाग्यो कार्यक्रम उकाली ओह्रालीमा आज अविस्मरणीय छन् गजल मुक्तक कविता चुटकिला जोक्स क्यारिकेचर के गर्नुहुन्छ हजुर म थोरै अविस्मरणीय क्षण भन्छु नि होइन र अविस्मरणीय छन् भन्नुहुन्छ हजुर रुवाउने खालको कि हँसाउने खालको अब खोइ कस्तो कस्तो लु सुनेपछि थाहा हुन्छ सुरु गर्नुहोस् हुन्छ योभन्दा केही वर्ष अगाडिको कुरा होइन म चाहिँ 9 क्लासमा पढ्थेँ है हजुर ओहो मेरो चाहिँ एकदमै मिल्ने के आफूले भन्दा पनि धेरै विश्वास गर्ने साथी थियो होइन अनि ऊ चाहिँ धेरै शङ्का गर्ने खालको टाइपको रहेछ तर मैले त्यो कुरा चाहिँ बोयफ्रेन्ड हो अनि त्यसपछि उसको र मेरो चाहिँ झगडा भयो क्या है अनि झगडा भइसकेपछि चाहिँ अब झगडा भइसकेपछि उसले मलाई अनेक भन्ने गर्ने अब होइन भन्यो होइन अनि त्यसपछि म पनि अब त्योभन्दा त के कम भनेर पनि भनिदिएँ नि होइन तपाईँले भनिहाल्नुभयो अनि भनिदिएँ अनि त्यसपछि झगडा भयो होइन अनि हाम्रो झगडा भइसकेपछि चाहिँ झगडा चाहिँ हामी सरले पढाउँदैखेरि चाहिँ झगडा भएको थियो अनि त्यसपछि सरले चाहिँ अब मिल्ने गर यस्तो 9 क्लासमा पुगेको विद्यार्थीहरू किन यस्तो झगडा गर्ने भनेर चाहिँ भन्नुभयो है अनि त्यसपछि मैले चाहिँ अब मलाई त यति धेरै विश्वास गरेर मैले त्यसलाई साथी बनाएको थियो अब त म त सँग मिल्दिनँ पनि बोल्दिनँ पनि भनेर चाहिँ उठेर हिँडिदिएको क्या त्यो चाहिँ मैले कहिल्यै बिर्सिन सकेको छैन झगडा बाजा मात्र भएको रहेछ म त फिल्ममा जस्तै टडाङ टुडुङ ढिस पनि हान्नुभयो कि भनेर पो सोचिरहेको थिएँ होइन त्यस्तो पनि भएको नि त त्यसो नै भयो ओहो तपाईँले उहाँको नाकको डाँडी भाँच्ने गरी हान्नुभयो कि उहाँले चाहिँ तपाईँको नाकको डाँडी भाँच्ने गरी हान्नुभयो त्यस्तो डाकको डाँडी भाँच्ने त चाहिँ झगडा चाहिँ भएन होइन तर कपडा लुछालुच चाहिँ भयो भनौँ न होइन कि कसो हो नि त ए बिचरा गाह्रो छ झगडा चाहिँ के को नि म फेरि एकदम शङ्काको कुरा आयो बोयफ्रेन्डको कुरा त जोड्या छैन नि यता अब बोयफ्रेन्डको कुरा पनि जोडिएको छ त्यसमा होइन मेरो चाहिँ उसँग एकदमै मिल्ने साथी थियो क्या बेस्ट फ्रेन्ड होइन उसले चाहिँ अब मेरो दाइ जस्तै बनाएको थिएँ अनि उसको चाहिँ उसँग लभ परेको रहेछ अनि म चाहिँ उसँग धेरै अब दाइजी बनाइसकेपछि त बोल्ने अब धेरै गर्थेँ नि त अब त्यसमै झगडा परेको एहे लु मारो बिचरा अब बोयफ्रेन्डको लागि चाहिँ नानीहरू जित्ने भने चाहिँ त अचम्मै भनियो त होइन अब उसले नि अब न्यू खोजेर आइसकेपछि तपाईँ चाहिँ मजा आउनुहुन्न र त लु सुन्दै मजा आयो झन् यो हेर्नलाई कति मजा आयो होला है सिराजी आउनुहुन्छ हाम्रो सिराजी पनि है होला है अनि सबै हाँसिरहेको थियो तपाईँ कति वर्षको थिए 9 कक्षामा पढ्ने बेला हजुर म 14 वर्षको जति नै थियो अनि 14 वर्षको उमेरमै तपाईँ लभ गर्ने होइन म चाहिँ एकजना हाम्रो सिराजीले नै भन्दै थियो हिजो अस्ति भन्दै हुनुहुन्थ्यो क्या होइन उमेरमा त के अरे हामी 9-10 कक्षामा पढ्ने बेला त हाम्रो दाइहरूको चाहिँ लपहरू कहाँ ब्रेकअप भयो धोका दियो चिठी आएन मायालुको भनेर रुनुहुन्थ्यो अरे भन्ने सुनेको थियो होइन अनि अहिले त म सुन्छु हेर्नुहोस् डबिनजी यो अहिले 6-7मा पढ्ने 10 कक्षामा पढ्ने नानीहरूको पो ब्रेकअप भयो लपहरू भनेर सुन्छु यो के कुरा हो भनेर भन्दै हुनुहुन्थ्यो कि वास्तवमा साँच्चै हो कि जस्तो लाग्यो अन्जुजीको कुरा सुन्दाखेरि है अनि अब हो नि त अब होला नि त अब त्यस्तै एहे ल मारो स्कुलमा पढाइ किन बिग्रियो सरले राम्रोसँग पढाएर बिग्रियो भन्दा पनि यो माया पिरीमा फसेर बिग्रियो भन्न चाहिँ सुहाउने रहेछ क्या हो ए ल अब हाम्रो चाहिँ अन्जुजीले भनौँ न होइन कुट्नु भयो त्यसो भए
त्यसो नगर्नुहोस् है, त्यसो नगर्नुहोस् विचार है। अब सँगैको साथीलाई भुताल्ने बोयफ्रेन्डको लागि झगडा गर्ने काम नगरिदिनु होला है। फेरि भोलि पर्सि चाहिँ पक्तलाई भनेर बाटोमा चाहिँ कुरेर मारि भकुर्नु होला तपाईँलाई फेरि। धेरै वर्ष त भइसक्यो नि त। त्यसपछि बोल्नु भयो कि भएन अहिलेसम्म? अहिलेसम्म बोलचाल बन्द नै छ होइन, पनि हेर्ने छैन होइन। हजुर, ओहो ल है, ल त्यसो गर्नुहुन्न। सँगैको साथी, सँगैको इष्टमित्र, गाउँको मान्छे होइन, त्यही भएर ल हुन्छ। कार्यक्रममा सहभागी हुनुभयो, मिठो कुराकानी पनि जुन भयो, अलिकति हाँस्यौली रमाइलो ठट्यौली पनि गरे है। अन्यथा नसोच्नु होला, तपाईँको माझमा हामी वारी जमुना पारी जमुना है भन्ने गीत बजाएर नाच्नुपर्छ भन्नुहुन्छ सिराजजी होइन। ल तपाईँ त्यता बसेर नाचिदिनुहोस्, हामी यता बसेर नाच्छौँ, सम्झिनुहोस् 5 जना साथीलाई। हजुर, फर्स्ट अफ अल म त दाइहरूको लागि, टेक्निसियनमा रहनुहुने एकदमै मिलन दाइको लागि, विशेष गरी त विशेष त मेरो मान्छे भन्दै हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। अन्जुजी नमस्कार भन्छु। नमस्कार दाइ, खाजा खानु भयो त? म पनि सुनिरहेको छु, सिन्धुलीबाट हो। सुनिता तामाङ वैबा सबै साथीहरूलाई सम्झिरहेको छु, विशेष गरी बाबा मम्मी र सबैको लागि भन्नुभएको छ। नमस्कार दाइ, म पनि प्रोग्राम सुन्दैछु है। सिन्धुलीको खनेखरकाबाट हो। सावित्र थापा बज्ने लोक भाका मार्फत हजुरको लागि, मेरो घर परिवारको लागि, सबै साथीहरूको लागि मिठो सम्झना साथमा सुनाउन चाहन्छु ल बाबा दादा बबाई भन्नुभएको छ। नमस्कार दाइ, उता चाहिँ हो नि त हजुरकै फ्यान निर्मला के देख्नुभयो यस्तै होइन। अब बज्ने भाका मार्फत हजुरको लागि प्यारो साथीहरूमा नवीन, रुबिना, युनिसा, जमुना, विकास, रकेश, सरिता, शर्मिला, भावना लगायत सबै साथीहरूलाई भन्नुभएको छ। मेरो फ्यान भन्नुभएको छ, सायद त्यस्तै भन्नुभयो होला है। खुसी लाग्यो मेरो फ्यान भन्दाखेरि चाहिँ अचम्म लाग्यो होइन। म कुनै सेलिब्रेटी छ होइन, त्यही पनि फ्यान भन्नुभयो, खुसी लाग्यो, धन्यवाद दिन चाहन्छु। अन्तिममा वारी जमुना पारी जमुना छाड्छु र सिराजीलाई धन्यवाद दिन चाहन्छु भन्छु। टेलिफोन माया रुपिसमेस कमेन्ट गर्ने साथीहरूलाई विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख हाँसुरोदनको साथी म कार्यक्रम प्रस्तुता डबेन तामाङ पनि आजको श्रृङ्खला कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त नमस्कार, बबाई। हाम्रो भेट राति 10 बजीको समाचार पश्चात SMS धोरीमा अवश्य हुनेछ, सुन्न भने नबिर्सनु होला है त। कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, मागी खानु पर्यो, कर्म मेरो खोटी रहेछ। गङ्गाजीलाई बाँचे हजुर।